नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पशुपतिको जलहरीको विषयलाई लिएर एमालेद्वारा प्रतिनिधि सभामा अवरोध। अध्यक्ष ओलीलाई भ्रष्टाचारीको झुटो आरोप लगाएको भन्दै आक्रोश व्यक्त। जलहरीको विषय संसदीय समितिमा छानबिन गर्न सांसदहरूको माग। पुष्टि गर्ने कुनै आधार नभएको एमाले अध्यक्ष ओलीको भनाई। त्यो स्थितिलाई अगाडि जान नदिए। रेशम चौधरीको आम माफी सम्बन्धी प्रस्ताव राष्ट्रपति कार्यालयद्वारा फिर्ता। कानुन सम्मत नभएको भन्दै गृह मन्त्रालयमा फाइल पठाइयो। शरणार्थी प्रकरणमा 16 जना आरोपीको अदालतमा बयान लिन सुरु। बयानपछि थुनचेक बहस हुने। मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन नभएको अध्यक्ष मगरको गुनासो। प्रधानमन्त्री भन्छन् कार्यान्वयनको काम हुँदैछ। समिति बनाई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। र भारत एनएसीसी काबा महिला भलिबलको फाइनलमा उज्बेकिस्तान 3-0 को सेटमा पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। सदन अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रतिनिधि सभा बैठक अवरोध गरेको छ। सत्ता पक्षले आफूहरूमाथि भ्रष्टाचारको आरोप लगाएको भन्दै एमालेले सदन अवरुद्ध पारेको हो। एमाले प्रमुख सचेतक पदम गिरी, उपनेता सुभाष नेम्बाङले पशुपतिनाथ मन्दिरको जलहरी लगाउन अध्यक्ष केपी ओलीले भ्रष्टाचार गरेको आरोप सत्ता पक्षले लगाएको भन्दै संसदमा जवाफ दिन माग गरे। सत्ता पक्षले लगाएको भन्दै सत्य तथ्य छानबिन नभएसम्म सदन चल्न नदिने एमालेको भनाइ छ। तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाएको जुन आरोप छ, यस विषयमा सरकारको धारणा के हो? सरकारले त्यो सुनो कि पितलो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ। हाम्रो माग यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने मान्यलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ। सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। यदि कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रतिपक्षमा बसेका साथीहरूले हाम्रो प्रतिपक्षको नेता भनेर मान्नुहुन्छ? उहाँहरूलाई आशंका हुँदैन? म कसरी यो आरोप बोकेर हिँडौँ? यो देशले कसरी यो आरोप बोकेर हिँड्न सक्छ? यति गैर जिम्मेवार काम गर्न पाइन्छ? सभामुख महोदय, यसलाई राफसाफ नगरी हुँदैन। त्यसकारणले हामी चाहन्छौँ दुधको दुध पानीको पानी होस्, सुनको जलारी होइन भने प्रमाणित गरियोस्, कारबाही गरियोस्। तथ्य र प्रमाण बिना लगाएको आरोप स्वीकार्य नहुने चेतावनी दिएका छन्। देशको मुख्य चुनौती भ्रष्टाचार बनेकाले देशलाई भ्रष्टाचार मुक्त नबनाएसम्म समृद्धिको यात्रा तय गर्न नसक्ने एमालेको भनाइ छ। सत्तारूढ माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथमा पित्तलको जलहरी चढाएर एमाले अध्यक्ष ओलीले भ्रष्टाचार गरेको आरोप लगाएपछि सरकारलाई त्यसको जवाफ दिनुपर्ने माग एमालेले गरेको हो। दाहालले गत बुधबार संसद बैठकमा पशुपतिनाथको गजुरमा ओली सरकारको समयमा सुन भनेर पित्तलको जलफ हालेको बताएका थिए। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिको जलहरीको विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद दाहालले पशुपतिनाथ मन्दिरमा जलहरी लगाउँदा सुन कम भएको कुरा आएको भन्दै सो विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका हुन्। आफूले जलहरीको कुरा मात्रै संसदमा उठाएको भन्दै उनले केपी ओली नेतृत्वको सरकारमा भएका भ्रष्टाचारका विषयहरू उठाएको र तत्कालीन प्रधानमन्त्रीको हैसियतले ओलीले जिम्मेवारी लिनुपर्ने भनेको पनि स्पष्ट पारे। यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो भ्रष्टाचारीहरूको गठबन्धन हो भन्ने सन्दर्भमा तपाईले विगततिर फर्किनुहोस्। तपाईले विगतमा 3 वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दा त्यहाँ भएका भ्रष्टाचारका काण्डहरू सयौं काण्ड छन्। ती मध्ये एटी ओब्नी वाइड बडी बालुवाटा जग्गा प्रकरण, गोकर्ण रिसोर्ट प्रकरण, त्यो सँगसँगै त्यसपछि चाहिँ स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार काण्ड र त्यो सँगसँगै पशुपतिनाथमा जलहरी लाउँदा हैन सुन
भनेर पित्तल लागेको काण्ड जो 11 किलो चाहिँ सुन कम भएको जो प्रतिवेदन पनि आछ महालेखाको प्रतिवेदन मैले यहाँ बोकेर आएको छु। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सभामुखले प्रतिनिधि सभा बैठकमा मन्त्रीलाई जवाफ दिन रुलिङ गरेको भए संसद बैठक चल्ने धारणा राखे। उनले भुटानी शरणार्थी मुद्दालाई विषयान्तर गर्न अन्य विषयलाई संसदमा ल्याउन जरुरी नभएको पनि बताए। देशको इस्यु एउटा कुरामा आइरहेको छ, भुटानी शरणार्थीको बारेमा आएको छ, भ्रष्टाचारको बारेमा आएको छ। आजै मुद्दा अदालतमा दर्ता भएको छ। त्यो इस्युलाई डाइभर्ट गर्न फेरि अन्य इस्युहरूलाई ल्याउनु पर्न जरुरी छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पशुपतिको जलहरी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउन पशुपतिनाथमा माथि त्यो चढाइएको गजुर सुन हो पित्तल हो भन्ने कुरा अनुसन्धानको बाटो रह्यो। र अर्को एउटा कुरा गर्न एउटा धार्मिक आस्थामाथिको प्रहार पनि, किनभने यो विश्वका 121 करोडहरूको पवित्र देवभूमि हो र नेपालको सबभन्दा ठुलो र विश्वभरिका हिन्दूहरूको 1 नम्बर पवित्र स्थल पशुपतिनाथ हो। त्यो पशुपतिनाथमाथि तपाईँको सुन हो कि पित्तल हो भन्ने कुरा सरकारले छानबिन गर्नुपर्छ। सांसद शाहीले धार्मिक आस्थामाथि भएको प्रहारको छानबिनमा ढिलाइ गर्न नहुने बताए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा आफ्ना विषयवस्तुहरू उठान गर्न पाइने बताएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको बुधबारको प्रतिनिधि सभाको बैठकको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि संसदमा समय माग गरी बोल्दै प्रमुख सचेतक पाण्डेले यस्तो बताएका हुन्। उनले संसदलाई व्यवस्थित रूपमा अघि बढाउने कुरा भइरहँदा प्रमुख प्रतिपक्ष दलले यस्ता विषयवस्तु उठाउन नहुने बताए। सचेतक पाण्डेले सार्वभौम संसदमा सांसदले आफ्ना विषयवस्तु राख्न पाउने भन्दै संसदलाई व्यवस्थित रूपमा लैजानु पर्नेमा जोड दिए। यो सार्वजनिक संसदमा बोल्न विषयवस्तु पाइन्छन्, आफ्नो कुरा राख्नुपर्ने मिल्ने कुरा पनि हुन्छ। यसलाई व्यवस्थित रूपमा लैयोस्। यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ, लैजानु पर्ने हुन्छ। सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ। प्रतिनिधि सभाको आजको बैठकमा उठेर विरोध गरिरहेका एमाले सांसदहरूले सरकार विरुद्ध नाराबाजी गर्दै बेल घेराउ गरेका थिए। सत्तारूढ माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथमा पित्तलको जलहरी चढाएर एमाले अध्यक्ष ओलीले भ्रष्टाचार गरेको आरोप लगाएपछि सरकारले त्यसको जवाफ दिनुपर्ने एमालेको माग छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिएका छन्। पार्टीको स्कुल विभाग र स्थानीय निकाय विभागले शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले संसदमा सांसद दाहालले आफूमाथि पशुपतिनाथमा सुनको भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिनु देशद्रोह भएको बताएका हुन्। अध्यक्ष ओलीले देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन बोलिएका असत्य, आधारहीन र जनतालाई भ्रम पार्ने कुरालाई पुष्टि गर्ने कुनै आधार नभएको पनि बताए। उनले एमाले कुनै पनि भ्रष्टाचारको काण्डमा संलग्न नभए पनि सत्तारूढ दलहरूले मिलेर आरोप लगाइरहेको दाबी गरे। राजनीतिक दुराशयले, दुराग्रहले एमाले विरुद्धको अभियान सफल पार्नका लागि संसदबाटै अनेक प्रकारका फोरी खेल खेल्ने भनेर अहिलेको स्थिति ल्याउनका लागि यो स्थिति, यो अस्थिरता, यो अराजकता अहिलेको यी सबै कुरा किन आएको भन्दा त्यो स्थितिलाई अगाडि जान नदिएर, जनतामा जान नदिएर, जनताको अभिमत आउन नदिएर बीचमा अनेक प्रकारका कृत्रिम कुराहरू गर्दा। अध्यक्ष ओलीले मुलुकलाई लोकतान्त्रिक, विकसित, आधुनिक र समृद्ध बनाउने अभियानलाई आफ्नो पार्टीले सफल बनाउने दाबी समेत गरे। राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीको आम माफी सम्बन्धी प्रस्ताव फिर्ता पठाएका छन्। शुक्रबार राष्ट्रपति कार्यालयले चौधरीको आम माफी सम्बन्धी फाइल गृह मन्त्रालयमा फिर्ता गरेको हो।
कानुन सम्बद्ध नदेखिएकाले गृह मन्त्रालयमा फाइल फिर्ता गरिएको बताइएको छ। रेशम चौधरीको आम माफीको प्रस्ताव प्रचलित कानुन सर्वोच्चको फैसला सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी कानुन बमोजिम गर्न भनेर राष्ट्रपति कार्यालयले मन्त्रालयमा फाइल फिर्ता गरेको राष्ट्रपतिको सचिवालयले जनाएको हो। कैलालीको टिकापुरमा 2072 भदौमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटिरहेका चौधरीले बाँकी सजाय माफीका लागि दिएको निवेदन गृह मन्त्रालयबाट राष्ट्रपति कार्यालयमा पुगेको थियो। 2072 भदौमा कैलालीको टिकापुर घटनामा अदालतमा दोषी ठहर भई चौधरीले जन्मकैदको सजाय भुक्तान गरिरहेका छन्। चौधरीलाई ज्येष्ठ 15 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति मार्फत सजाय माफी गराउने तयारी भए पनि शीतल निवासको निर्णयसँगै तत्कालको लागि उनी छुट्ने सम्भावना सकिएको छ। यसैबीच टिकापुरमा हत्या भएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपति कार्यालयमा दिएको निवेदनलाई पनि राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा कार्यार्थ पठाएको छ। आजै बोहराले चौधरीलाई आम माफी नदिन माग गर्दै राष्ट्रपति कार्यालयमा निवेदन दर्ता गराएकी थिइन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूको काठमाडौँ जिल्ला अदालतमा बयान सुरु भएको छ। 1 हप्तासम्म लम्बिने अनुमान गरिएको बयान सकिएपछि अदालतमा थुनछेक बहस सुरु हुनेछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगीमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूसँग काठमाडौँ जिल्ला अदालतमा बयान लिन थालिएको छ। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्युपानेको इजलासमा सरकारी वकिल कार्यालयले दर्ता गरेको क्रमानुसार नै प्रतिवादीहरूको बयान लिन थालिएको हो। 16 जना प्रतिवादीसँग बयान लिनुपर्ने भएकाले बयान 1 हप्तासम्म चल्ने जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। प्रतिवादीहरूको बयान सुरु भएको छ र यो बयान अब पक्राउ प्रतिवादीहरू नै 16 जना जति भएको हुँदाखेरि 1 हप्ता जति टेन्टेटिभ बयान अदालतमा बयानमा समय लाग्ला जस्तो देखिन्छ। पक्राउ परेका 16 जना प्रतिवादीहरूको बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ, जहाँ वादी र प्रतिवादीका वकिलले बहस गर्नेछन्। बहस पश्चात अदालतले प्राप्त गरेको प्रमाण र प्रतिवादीको बयानको आधारमा मुद्दा किनारा नलागुन्जेल पूर्वपक्षका लागि थुनामा राख्ने, धरौटी वा साधारण तारिखमा छोड्ने निर्णय गर्नेछ। बयान प्रतिवादीहरूको सकिसकेपछि थुनछेक बहस हुन्छ, वकिलहरूको बहस हुन्छ न्यायाधीश समक्ष इजलासमा र त्यसपछि अदालतले यी पक्राउ प्रतिवादीहरूलाई अहिले तत्काल प्राप्त प्रमाणको आधारमा थुनामा राख्ने, धरौटीमा छोड्ने, हाजिरीमा छोड्ने के हो कारण बमोजिम अदालतले आदेश गर्छ। प्रकरणमा मुछिएका 14 फरार सहित 30 जना विरुद्ध बुधबार जिल्ला अदालत काठमाडौँमा सरकारी वकिलको कार्यालयले राज्य विरुद्धको अपराध, संगठित अपराध, ठगी र सरकारी लिखित कृत्य कसुरमा मुद्दा दायर गरेको थियो। अभियोग पत्रमा वकिलको कार्यालयले 28 करोड 81 लाख 74 हजार ठगी पुष्टि भएको दावी गर्दै सोही बराबरको बिगो दावी र कैद सजाय माग गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि प्राथमिकताका साथ काम भइरहेको बताएका छन्। शुक्रबार आयोगको 23औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री दाहालले आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सहसचिव स्तरीय समिति बनाई कार्य भइरहेको जानकारी गराएका हुन्। उनले आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्ने प्रतिबद्धता पनि जनाए। सिफारिसहरू कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहसचिव स्तरीय समिति बनाई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। प्रत्येक वर्ष नेपाल सरकारले क्षतिपूर्ति, राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारबाही गरिएको जानकारी समय समयमा सरकारले आयोगलाई प्रेषित गर्दै पनि आएको छ।
प्रधानमन्त्री दाहालले मानवाधिकार आयोगहरूको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय ग्लोबल एलायन्स फर नेचुरल ह्युमन राइट्स इन्स्टिट्युसनले अहिले आयोगलाई बी श्रेणीमा झार्न प्रस्ताव गरेको भन्दै ए श्रेणीमै राखिराख्न सरकार जुनसुकै काम गर्न पनि तयार रहेको बताए। कार्यक्रममा आयोगका अध्यक्ष तब बहादुर मगरले सरकारले आयोगको सिफारिस कार्यान्वयनमा निरन्तर प्रतिबद्धता जनाए पनि पूर्ण कार्यान्वयन हुन नसकेको गुनासो गरे। उनले सिफारिस कार्यान्वयनका लागि नेपाल सरकारसहित संसद, नागरिक समाज लगायतका सरकारवाला निकायहरूले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक रहेको बताए। संसद, नागरिक समाज लगायतका सरकारवाला निकायहरू सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ। अध्यक्ष मगरले मानवाधिकारको प्रभावकारी कार्यान्वयनका लागि 3 तहकै सरकारले काम गर्न आवश्यक रहेको औल्याए। उनले संक्रमणकालीन न्यायको विषय छिटो टुङ्गाइनुपर्छ भन्नेमा आयोग दृढ रहेको उल्लेख गर्दै 17 वर्षसम्म पनि द्वन्द्व पीडितले न्याय नपाउनु दुःखको विषय भएको बताए। राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष दुर्गा पौडेलले अमेरिकाली स्वतन्त्र पार्टीहरूको नामबाट देशमा आफ्नो साम्राज्यवाद लागू गर्न खोजेको आरोप लगाएकी छन्। शुक्रबार अर्घाखाँचीको सन्धि खर्कमा प्रगतिशील पत्रकार सङ्घले गरेको पत्रकार भेटघाट कार्यक्रममा उपाध्यक्ष पौडेलले अमेरिकाले स्वतन्त्र पार्टीको नाममा देशमा पार्टीहरू खोलेर हस्तक्षेप बढाउने काम गरेको आरोप लगाएकी हुन्। एमसिसीको माध्यमबाट अमेरिकी सेनाहरू देशमा भित्रिएको बताउँदै उनले अमेरिकाले खतरनाक किसिमले आफ्ना गतिविधिहरू बढाइरहेको पनि दावी गरिन्। विधिवत किसिमले नै त्यो प्रकारको सेनाहरूलाई ल्याएर त्यो अपराध जमाइसकेको अवस्था छ। यति खतरनाक किसिमले अमेरिकाले आफ्नो ग्रान्ड डिजाइनमा अगाडि बढाइरहेको छ। प्रत्यक्ष आफ्नै पार्टी सञ्चालन गरेर यो देशमा हस्तक्षेप बढाउने आफ्ना विधि प्रक्रियाहरूलाई अगाडि लैजाने किसिमले एसपीपी जस्तो खतरनाक, अझै खतरनाक त्यो प्रस्तावहरूलाई पास गर्ने अनि त्यसलाई विधि प्रक्रिया अन्तर्गत अगाडि लैजाने योजना सहित यो अहिले अमेरिकन साम्राज्यवाद त्यसैले अगाडि आएको छ। उपाध्यक्ष पौडेलले नेपालका नागरिकलाई अनागरिक बनाएर किनबेच गर्ने काममा भएको भ्रष्टाचारले देशको शिर निहुरिएको पनि बताइन्। उनले संघीयताका कारण राष्ट्रियता खतरामा परेको पनि दावी गरिन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाहको भोलि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा नागरिक अभिनन्दन गरिने कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ। भोलि दिउँसो 2 बजेबाट वीरेन्द्रनगरको घण्टाघर अगाडिको खुला मञ्चमा हुने नागरिक अभिनन्दनको तयारी अन्तिम चरणमा पुगेको हो। नागरिक अभिनन्दन समारोहमा पूर्व राजा, पूर्व रानी र पूर्व राज परिवारका सदस्यहरू सुर्खेत आउने कार्यक्रम रहेको नागरिक अभिनन्दन मूल समारोह समितिले जनाएको छ। समारोहमा कर्णाली प्रदेशका 10वटै जिल्लाका आम नागरिकको ठूलो सहभागिता रहने पनि आयोजकले जनाएको छ। तयारीका साथ हामीले गरिरहेका छौँ र करिब तयारी अन्तिम चरणमा पुगेको छ। आज राति 8-9 बजेसम्म तयारी पुरा गरिसकेछौँ र नागरिक अभिनन्दन मूल समारोह समितिमा भएका सम्पूर्ण साथीहरू, सम्पूर्ण उपसमितिहरूले काम गरिराख्नु भएको छ। मञ्च निर्माण गर्ने, पेन्ट निर्माण गर्ने र स्वागतद्वार आदि इत्यादि सबै निर्माण गर्ने काम भइरहेको छ र तीव्र इच्छाका साथ सुर्खेती जनताले राजा रानीलाई प्रतीक्षा गरिरहेको अवस्था छ। राजा रानी कतिखेर आइपुग्ने र हामीले स्वागत गर्न पाऊँ भन्ने सुर्खेती जनताको अभिलाषा छ र त्यो अभिलाषा छिटै पुरा हुन्छ। सुर्खेतको विकासमा स्वर्गीय राजा वीरेन्द्रको महत्त्वपूर्ण योगदान रहेकाले नागरिक अभिनन्दनको आयोजना गरिएको समितिको भनाइ छ। नेपाल मजदुर किसान पार्टीको जनवर्गीय संगठन नेपाल क्रान्तिकारी किसान संघले किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। शुक्रबार संगठनले काठमाडौँको रत्न पार्कमा किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा सहभागी हुँदै नेपाल मजदुर किसान पार्टीका नेता एवं प्रतिनिधि सभाका सांसद प्रेम सुवालले किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउनको लागि स्वदेशमै मल कारखाना खोल्न सरकारसँग माग गरे। उनले भारत भ्रमणका क्रममा सन् 1950 को सन्धि खारेज गर्न र गोर्खा भर्ती बन्द गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह समेत गरे। 1950 को सन्धि, गोर्खा भर्ती र महाकाली सन्धि खारेज गरेर आउनुपर्छ र कर्णाली र कोशी दिएर आउन पाइँदैन।
सङ्घले सरकारले किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान घटाएकोमा पनि विरोध जनाए। उनीहरूले निजी बैंक र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई हदैसम्मको कारबाही गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। सगरमाथा सफल आरोहणको 70औं वर्षगाँठको अवसर पारेर सोलुखुम्बुको लुक्लामा तेन्जिङ हिलारी पार्कको उद्घाटन गरिएको छ। लुक्ला विमानस्थलमा निर्माण गरिएको पार्कको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले उद्घाटन गरेका हुन्। कार्यक्रममा सहभागीहरूले सगरमाथा नेपालको पहिचान भएकाले यसको सौन्दर्यता जोगाउन मिलेर काम गर्नुपर्ने बताए। यस क्षेत्रलाई पर्यटकीय गन्तव्य, महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न हाम्रो सरकारका तर्फबाट के कस्ता कामहरू गर्नुपर्छ, म यस गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत साथीहरूलाई मैले भनेको छु। उहाँहरूले प्रस्ताव पठाउनुहुनेछ र हामी लगातार आफ्नो हैसियत अनुसार प्रदेश सरकार र नेपाल सरकारतर्फ हामी लगानी गर्दै यस क्षेत्रलाई नेपालकै सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न चाहन्छौँ। हामीले पनि नजिकसम्म सडक बाटो ल्याउनका लागि प्रयत्न गरिरहेका छौं र आदरणीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा प्रदेश सरकारले यो बाटोमा विशेष पहल लगानी गरिरहेको छ। म संघीय माननीयको हिसाबले संघीय सरकार अन्तर्गत यो क्षेत्रको विकासको लागि चाहे सडक चाहे अन्य कुरा सबै क्षेत्रमा मेरो प्रयत्न रहनेछ। सन् 1953 मे 29मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले सगरमाथाको पहिलो पटक सफल आरोहण गरेको अवसर पारेर हरेक वर्ष सगरमाथा महोत्सव हुँदै आएको छ। हेर्नुभयो वडा 4 एरिया नाम्चे वडा 5 मा हेर्नुभयो अनि हिलेमा त हामीले जुन हाम्रो सडक ट्र्याकको पनि हामीले एकपटक अनुगमन गरेको र अघि नै उहाँहरूले प्रतिबद्धता पनि झनै सक्नुभएको छ। यो जति पनि ट्र्याक ओपन भएको सडकको लागि उन्नतिको लागि उहाँहरूले सहयोग गर्ने जुन प्रतिबद्धता जाहेर गरिदिनुभएको छ, त्यसको लागि म गाउँपालिकाको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दिवसका अवसरमा आगामी 29 तारिकसम्म विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। जेठ 13 र 14 गते खुम्जुङमा विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापको आयोजना गरिएको छ। जेठ 15 गते खुम्जुङ माध्यमिक विद्यालयमा सर एडमन्ड हिलारी भिजिटर्स सेन्टर र सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेमा तेन्जिङ नोर्गे शेर्पा संग्रहालय केन्द्रको उद्घाटन गर्ने कार्यक्रम छ। सोही दिन नाम्चे बजारमा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाको परिवारलाई सम्मान पत्र समेत वितरण गरिँदैछ। सप्तरीको राजविराज स्थित सिप्स इन्टरनेशनल बोर्डिङ स्कुलको लापरवाहीका कारण शुक्रबार बिहान करेन्ट लागेर एक विद्यार्थीको मृत्यु भएको छ। विद्यालय अगाडि रहेको महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको खेल मैदानमा आयोजना गरिएको क्रिकेट प्रतियोगिताका क्रममा विद्युतको पोलमा हुकिङ गर्ने क्रममा करेन्ट लागेर कक्षा 10 मा अध्ययनरत तेसलानन्द यादवको करेन्ट लागेर मृत्यु भएको हो। क्रिकेट प्रतियोगिता सुरु गर्ने क्रममा स्पिकर बजाउनको लागि विद्यार्थी पेसलानन्दलाई बिजुलीको पोलमा हुकिङ गर्न लगाएपछि उनलाई करेन्ट लागेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नेत्रहीनहरूका लागि सरकारले लचिलो सिप परीक्षण विधि अपनाउने प्रतिबद्धता जनाएका छन्। आज काठमाडौँमा आयोजित दृष्टिविहीनहरूको लागि व्यावसायिक सिप विकास र प्रवर्धन कार्यक्रममा उनले सिटिभिटीसँग सहकार्य गरी सरकारले नेत्रविहीनका लागि लचिलो सिप परीक्षण विधि अपनाउन सक्ने, नेत्रहीनहरूले पनि सहजै रोजगारी पाउने अवस्था सृजना हुन सक्ने बताएका हुन्। सचिव सुवेदीले नेत्रहीनहरूका लागि कस्ता सिप दिने भन्ने बारेमा विस्तृत छलफल गर्न आवश्यक देखिएको लचिलो सिप परीक्षण विधि अपनाउनलाई चाहिँ सिटिभिटी मार्फत हामीले इनिसिएसन गर्न सक्ने कुरा भयो र सिपको लागि कस्ता सिपहरू चाहिँ दिनुपर्छ, कस्ता स्किल्सहरू दिनुपर्छ भन्ने कुरामा चाहिँ नीतिगत इन्टरभेन्सन गर्नलाई दात्री निकाय लगायत हामी चाहिँ बसेर छलफल गर्नुपर्ने जस्तो लाग्छ। कार्यक्रममा नेपाल नेत्रहीन सङ्घका निर्देशक नरबहादुर लिम्बुले व्यावसायिक सिपसँग सम्बन्धित सरकारी कार्यक्रमहरूमा दृष्टिविहीनहरूलाई नसमेटिएको गुनासो गरे। सम्बन्धित सरकारी कार्यक्रमहरूमा दृष्टिविहीनहरूको सवालमा त्यति साह्रो समेटिएको नपाइएको र त्यसमा समेटिनुपर्छ, किन सिप नभइकन त उनीहरूको जीवन गुजारा हुँदैन।
कार्यक्रममा अन्य वक्ताहरूले सिप विकाससँग सम्बन्धित काममा 3 तहका सरकार बीचको समन्वय, सङ्घीय मन्त्रालय र निकाय बीचको समन्वयका साथै सिप विकासको पाठ्यक्रम र सिप परीक्षणलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा ध्यान दिन जरुरी रहेको बताएका थिए। गुल्मीको मुसीकोट नगरपालिकामा माहुरी पालक कृषकहरूलाई उपहार स्वरूप मौरीका गोलासहितका घार उपलब्ध गराइएको छ। सालिमे मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत मौरी पकेट समूहले 51 जना कृषकहरूलाई 102 थान माहुरीका गोलासहितका घार उपलब्ध गराएको हो। मौरी पालक कृषकहरूलाई व्यावसायिक बनाउने उद्देश्यले मुसीकोटमा मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताए। हाम्रो यो कार्यविधि न्यूनतम 50 छ। गर्दाभन्दा सदस्य थप्ने गर्ने किसानलाई मिसामभन्दा 51 जना भएको। सालिमे मौरी स्मार्ट कार्यक्रम मार्फत मौरी पकेट समूहमा आबद्ध बनेका 51 घरधुरीमा अहिलेसम्म 650 खाली र 300 गोला सहितका मौरीका घरहरू कृषकहरूलाई निःशुल्क रूपमा उपलब्ध गराइएको छ। सालिमे मौरी स्मार्ट कृषि गाउँमा अहिले 600 भन्दा बढी मौरीका गोला सहितका घरहरू रहेका छन्। यहाँ उत्पादित मह प्रति किलो 1500 रुपैयाँमा बिक्री हुँदै आएको छ। सप्तरीको कुसमाहारका दलित महिलाहरूले बोदेवर साइन नगरपालिका घेराउ गरेका छन्। वर्षौंदेखि उपयोग गर्दै आएको सार्वजनिक पोखरीमा घुँगी मार्न जाँदा आफूहरूको अश्लील भिडियो बनाएको तथा दुर्व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले नगरपालिकाको मूल गेटमा धरना दिएका हुन्। कुसमाहारका दलित मुसहर समुदायका महिलाहरूले वर्षौंदेखि उपयोग गर्दै आएको पोखरी थाई नदी नगरपालिकाले ठेक्कामा लगाएको र ठेकेदारहरूले आफूहरूको इज्जतमाथि खेलवाड गर्न खोजेको भन्दै कारबाहीको माग गरेका छन्। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले आउँदै गरेको बजेटमा खेलकुद क्षेत्रलाई सम्बोधन गर्ने किसिमको बजेट निकासा गर्न पहल गर्ने बताएका छन्। राजधानीमा शुक्रबार युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद प्रतिभा एवं खेलकुद पत्रकारिता गरेका व्यक्तिलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा मन्त्री लिम्बुले आउँदै गरेको बजेटमा खेलकुद क्षेत्रलाई सम्बोधन गर्ने किसिमको बजेट निकासा गर्न पहल गर्ने बताएका हुन्। उनले खेलाडीहरूले बजेटका कारण पर्याप्त अभ्यास गर्न नपाएको र पटक पटक बजेटका लागि आग्रह गरिरहनु पर्ने अवस्था रहेको भन्दै माग गरे अनुसार बजेट उपलब्ध गराउन प्रयास गर्ने प्रतिबद्धता पनि जनाए। मन्त्री लिम्बुले बजेट कस्तो माग गर्ने भन्ने विषयमा सरकारवालासँग छलफल गर्ने पनि बताए। युवा तथा खेलकुद मन्त्रालयले शुक्रबार 6 खेलाडीसहित प्रशिक्षक, निर्णायक र खेल चिकित्सक गरी 9 जनालाई नगदसहित शुक्रबार सम्मान गरेको हो। खेलाडीतर्फ उसुका विश्व बुढा मगर र मीना ग्लान, तेक्वान्दोका गीता विष्ट, नीरज देउवा र प्रेम कुमार दनाल तथा पारा बास्केटबल खेलाडी रामबहादुर तामाङ सम्मानित भए। प्रशिक्षकमा करातेकी तारा गुरुङ श्रेष्ठ, निर्णायकमा तेक्वान्दोका दिपेन्द्र ढकाल र खेल चिकित्सकमा प्राध्यापक डाक्टर नविसमान सिंह प्रधान सम्मानित भए। सबैलाई जनही 1 लाख सहित प्रशंसा पत्र प्रदान गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। आप्रवासीको संख्या बढेपछि बेलायतले अध्यागमन नियन्त्रणको नयाँ नीति संसदमा प्रस्ताव गरेको छ। प्रस्ताव गरेको नयाँ नीतिमा विदेशी विद्यार्थीले अब आफ्ना डिपेन्डेन्ट ल्याउन नपाउने व्यवस्था गरिएको छ। बेलायतका गृहमन्त्री सुएला ब्रेफरम्यानले बेलायती संसदमा प्रस्ताव गरेको नयाँ नीतिमा विदेशी विद्यार्थीले अब आफ्ना डिपेन्डेन्ट ल्याउन नपाउने व्यवस्था गरिएको छ। सन् 2024 जनवरीदेखि कार्यान्वयनमा ल्याइने योजना अनुसार सरकारको उक्त प्रस्तावमा अनुसन्धानात्मक अध्ययनमा आउने विद्यार्थीले मात्र आफ्ना आश्रित परिवार ल्याउन पाउनेछन्। विद्यावारिधि र सीमित स्नातकोत्तर पढाइमा मात्र परिवार ल्याउन पाउने सुविधा हुनेछ।
अहिले मास्टर्स र डक्टरेट गर्नेलाई डिपेन्डेन्ट ल्याउन पाउने सुविधा छ, तर अन्डर ग्रेजुएट विद्यार्थीले भने परिवार ल्याउन पाउँदैनन्। प्रस्तावमा विद्यार्थीले अध्ययन पूरा नगरी वर्क परमिटमा वा अन्य रुटमा जान समेत नपाउने प्रावधान समावेश छ। गत वर्ष ब्रिटिश सरकारले विदेशी विद्यार्थीका 1,35,788 जना श्रीमान वा श्रीमतीलाई डिपेन्डेन्ट भिसा दिएको थियो, जुन सन् 2019 को भन्दा 9 गुणा बढी हो। ब्रिटिश प्रधानमन्त्री ऋषि सुनकले मन्त्री परिषद बैठकमा नयाँ नियम जनवरी 24 देखि लागू हुने बताएको अन्तर्राष्ट्रिय सरकार माध्यमहरूले जनाएका छन्। गृहमन्त्री ब्रेभरम्यानले अध्यागमन नियन्त्रण गर्ने सरकारको लक्ष्य हासिल गर्न नयाँ नीतिले मद्दत पुर्याउने दावी गरेकी छन्। बेलायतको हायर एजुकेसन स्ट्याटिस्टिक्स एजेन्सीका अनुसार सन् 2021-22 मा बेलायतमा 6,79,970 विदेशी विद्यार्थी अध्ययनका लागि गएका थिए। ती मध्ये 3,07,470 विद्यार्थी स्नातक तहमा अध्ययनरत थिए र उनीहरूलाई आफ्नो श्रीमान वा श्रीमती बेलायत ल्याउन अनुमति थिएन। डिपेन्डेन्ट ल्याउन नपाउने नीतिले संसारभरबाट बेलायत आउने विद्यार्थी प्रभावित हुनेछन्। नेपालबाट जाने विद्यार्थीमाथि पनि बेलायतको नयाँ नीतिले ठूलो असर पार्ने निश्चित छ। यसअघि नेपाली विद्यार्थीले बेलायतका विश्वविद्यालयमा वार्षिक 10 लाख रुपैयाँ शुल्क तिरेर जानुपर्ने भए पनि डिपेन्डेन्टमा आउने श्रीमान वा श्रीमतीले फुल टाइम काम गर्न पाउने भएकाले राहत मिल्दै आएको थियो। अब पालो खास खबरको। राष्ट्रिय जनमोर्चाले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई आम माफी दिन सरकारले अघि बढाएको प्रक्रियाको विरोध गरेको छ। आज विज्ञप्ति जारी गर्दै जनमोर्चाले चौधरीलाई आम माफी दिई कैद मिनाहा गराउन अगाडि बढाएको प्रक्रिया प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार टिकाउनको लागि मात्रै गरिएको राजनीतिक लेनदेन वा सौदाबाजी भएको जनाएको हो। रेशम चौधरीलाई आम माफी नदिन टिकापुर घटनामा ज्यान गुमाउने प्रहरी पत्नीले राष्ट्रपति कार्यालयमा निवेदन दिएकी छन्। घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराको धर्मपत्नी शारदा कडायत बोहराले शुक्रबार राष्ट्रपति कार्यालयमा निवेदन दिएकी हुन्। निवेदनमा 3 तहको अदालतले निरूपण गरिसकेको विषयलाई राजनीतिको खास्टो उडाएर माफी मिनाहा नदिन आग्रह गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारी तीव्र भएको छ। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि हुन लागेको पहिलो विदेश भ्रमणको तयारीमा परराष्ट्र मन्त्रालय जुटिरहेको हो। भ्रमणको सम्भावित मिति जेठ 17 देखि 20 गतेसम्म तय भएको छ। नेकपा एमालेले 2 दिन स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिँदैछ। स्थानीय तहमा बजेट निर्माण गर्ने समय आइरहँदा नेकपा एमालेले पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूका लागि आज र भोलि 2 दिने अनुशिक्षण कार्यक्रम आयोजना गरेको हो। अनुशिक्षणमा पार्टीका नेताहरू र विभिन्न विषयविज्ञ सहभागी हुनेछन्। जनता समाजवादी पार्टी नेपाल जसपा संसदीय दलको प्रमुख सचेतकमा प्रदीप यादव नियुक्त भएका छन्। जसपा संसदीय दलका नेता उपेन्द्र यादवले शुक्रबार प्रदीपलाई प्रमुख सचेतकमा नियुक्त गरेका हुन्। प्रदीप पर्सा 1 बाट निर्वाचित सांसद हुन्। निजामती कर्मचारीहरूले उच्चस्तरीय तलब सुविधा निर्धारण आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। शुक्रबार काठमाडौँको माइती घरमा धरना दिँदै उनीहरूले आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका हुन्। उनीहरूले आगामी बजेटमा कर्मचारीको तलब भत्ता वृद्धि गर्न पनि माग गरेका छन्। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 4 गंगापुरमा 1 जनाको शव फेला परेको छ। भक्तपुर सुडालका 47 वर्षीय बलराम पाण्डेको मृत शरीर फेला परेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। मृत्युको कारण खुल्न सकेको छैन। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। आज छापावाला सुन तोलाको 1,08,300 र तेजाबी सुन 1,07,800 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घट्दै 1,345 रुपैयाँमा कारोबार भइरहेको छ।
डाक्टर नवराज केसीको कृति शून्यको मूल्यले 2079 सालको उत्तम शान्ति पुरस्कार पाउने भएको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले आज प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीको कृति शून्यको मूल्यलाई पुरस्कार दिने घोषणा गरेको हो। कर्णालीका दुःख पीडा साहस र सङ्घर्ष पुस्तक मार्फत सार्वजनिक गरेको भन्दै गुठीले ताम्रपत्रसहित 1 लाख रुपियाँ राशिको पुरस्कार दिने जनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठले समानुपातिक सांसद बन्न पार्टीलाई पैसा नबुझाएको प्रष्टीकरण दिएका छन्। एक विज्ञप्ति मार्फत उनले 3 करोड बुझाएको भनेर आएको खबर आधारहीन भएको उनले जनाएका हुन्। उनले कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहले जेठ 13 गते विशेष सरसफाई कार्यक्रममा सहभागी हुन सरकारवाला सबैलाई आग्रह गरेका छन्। स्थानीय निर्वाचन 2079बाट निर्वाचित जनप्रतिनिधिले पद बहाली गरेको 1 वर्ष पूरा भएको अवसरमा महानगरले बृहत सरसफाई कार्यक्रम आयोजना गर्न लागेको हो। पृथ्वीमा अहिले भएका पशुपक्षीका आधा प्रजातिहरूको संख्या निरन्तर घटिरहेको एक अध्ययनले देखाएको छ। बेलायतको क्वीन्स युनिभर्सिटी बेलफास्टले 70,000 भन्दा धेरै प्रजातिका पशुपक्षीको घनत्वबारे अध्ययन गरेको थियो। अनुसन्धानकर्ताले यो अहिलेसम्मकै सबैभन्दा विस्तृत अभिलेख भएको समेत बताएका छन्। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागहरूका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।